प्रतियोगिता र डान्सिङ सुपर डान्स फर नेपालका जज हुनुहुन्छ भुवन केसीज्यू स्वागत छ तपाईँलाई र सम्हालिन्छ कहिले मन हेर्दा तपाईँको मन भड्कियो कि सम्हालियो मेरो मन पनि धेरै सम्हाल्नुपर्ने जस्तो लागिरहेछ सम्हाल्दैछु सिनेमा एकदमै राम्रो लाग्यो एउटा लभ स्टोरी जुन जेनरामा बनेको सिनेमाको माहिर डिरेक्टर सुदर्शन थापाको त्यसमा कुनै शङ्कै छैन र सबै आर्टिस्टको पर्फर्मेन्स ब्युटिफुल पर्फर्मेन्स सोनाम नयाँ आर्टिस्ट भएर पनि सोनामले चाहिँ नि पहिलो फिल्ममा खेलेको भनेर त्यस्तो कहीँ फिल हुँदैन एकदम राम्रो गरेछ सोनामले पूजा त अल टाइम मेरो फेभरेट हिरोइन हुँदै हो पूजाको पर्फर्मेन्स एकदम राम्रो छ अब म पूजाको ले फिल्ममा जसरी अभिनय मात्रै होइन मेकिङमा पनि 101 फिल्महरू बनाइरहेको छ भने अब पूजाले फिल्म डिरेक्सन पनि गरोस् भन्ने मेरो चाहना छ त्यसै गरी आकाश सधैँ मेरो फेभरेट हिरो एकदम सोबर एन्ड जेन्टलम्यान एन्ड हम्बल नाइस हिरो सो एज अ फिल्म एकदमै राम्रो छ अल द बेस्ट भन्छु टिमलाई दर्शकहरूले एकचोटि हेर्नुहोस् र फिल्ममा ब्युटिफुल सिनहरू लोकेसन्सहरू यति ब्युटिफुल कोरियोग्राफी कविराज गतराजले यति राम्रो गर्नुभएको छ अर्जुनले गाना त्यत्तिकै राम्रो मिठो मिठो भनेको छ लभ स्टोरी फिल्म मन पराउने फिल्म दर्शकहरूलाई यो वान अफ द बेस्ट मुभी हुनसक्छ यसमा सबैको आफ्नो आफ्नो क्यारेक्टर छ सिनेमामा जस जसलाई जुन जुन भूमिका दिएको छ सबले आफ्नो आफ्नो पर्फेक्ट गर्नुभएको छ तपाईँले बोलिसकेको कुरा हो होइन तपाईँहरूले विज्ञप्ति पनि निकाल्नु भएको छ कार्य विशेष गरी नेपाली फिल्मलाई चलचित्र विकास बोर्डले नै विशेष गरी तपाईँलाई आरोप लागेको अध्यक्षज्यूले सो बाँडफाँडमा विभेद गर्नुभयो अनि अर्को चाहिँ प्रेम गीत 3 हिन्दी भर्सनलाई चाहिँ सो नदिने भन्ने खालको यो तपाईँलाई आरोप लागेको छ कसरी सफाइ दिनुहुन्छ हेर्नुहोस् मलाई लाग्छ यो जसले पनि भन्नुभएको छ सोचहरू चाहिँ विकास बोर्डले दिएन भनेर यो उहाँहरूले सायद नबुझेर भन्नुभएको विकास बोर्डले चाहिँ सोच दिने होइन विकास बोर्डले नीति र निर्माण गर्ने हो चलचित्रको नीति निर्माण गरेर कसरी नियममा नेपाली चलचित्रलाई ल्याउन सकिन्छ भन्ने ठाउँ हो त्यो अब कोही नबुझ्ने मान्छेहरूले सायद त्यो भनेको हुनसक्छ त्यसमा उहाँहरूलाई प्रति म के भन्नु छैन अब कसैले चाहिँ प्रेम गीतको बारेमा उहाँलाई चाहिँ यस्तो हल्ला सुनियो भनेर केही वरिष्ठ कलाकारहरूले पनि बोलेको सुने मैले अब फेरि त्यसमा पनि केही सत्यता के छन् भने जुन कलाकारले बोल्नु भएको छ उहाँले के भन्नुभएको छ भने मैले यस्तो रे भन्नुभएको छ त्यस कारणले कुनै पनि एउटा कलाकार जसलाई जसको आवाज चाहिँ नि दर्शकले सुनेर पत्याउनुहुन्छ त्यस्तो कलाकारहरूले बोल्दाखेरि सही र फ्याक्ट कुरा त्यसमा कुनै सच्चाइ भएको कुरा मात्रै बोल्दा अझ बेस हुन्छ नभए चाहिँ यो कलाकारले भनेको कुरा मान्छेहरूले विश्वास गर्छन् र प्रेम गीत 3 म सन्तोष सेनजीलाई यति म दिलबाट चाहिँ आभारी र म शुभकामना दिन चाहन्छु कि एटलिस्ट त्यो सिनेमाले एउटा नयाँ बाटो खोर्दैछ नेपाली सिनेमाको लागि एउटा नयाँ ढोका खोल्दैछ भनेदेखि हामीले त्यसलाई स्वागत गर्नुपर्छ हामीले इनफ्याक्ट हामीले विकास बोर्डमा उहाँ प्रेम गीतको टिमलाई बोलाएर हामीले स्वागत पनि गरेर तपाईँहरूले अगाडि बढ्नुहोस् हामीले यसमा विकास बोर्डले के गर्न सक्छ भनेर पनि हामीले उहाँलाई एउटा भनौँ न प्रोत्साहन दिएको छौँ र त्यसको सफलताको हामी शुभकामना दिन चाहन्छौँ र जहिले पनि मैले आज जब म फिल्म इन्डस्ट्रीमा आएँ मोर देन 40 वर्षदेखि नै हामीलाई सिनेमा हलहरू दिएन हाम्रो नेपाली सिनेमाहरूलाई हलले व्यवस्था गर्यो विदेशी सिनेमालाई प्रायोरिटीमा राख्यो भनेर जुन आवाज मैले उठाइरहेको थिएँ वर्षौँदेखि त्यही आवाजहरू अहिले नयाँ भाइ बहिनीहरूले भर्खर बुझेर उठाउँदै हुनुहुन्छ त्यसको लागि म उहाँहरूलाई यही भन्छु आउनुहोस् हामी हातेमाले गरेर अगाडि बढौँ र यस यो युद्धमा हामीले नेपाली सिनेमालाई अगाडि बढाउन हामी सक्छौँ र कसैले नबुझेर विकास बोर्डलाई गाली गर्छ या मलाई नै कसैले गाली गर्नुहुन्छ भने पनि म उहाँहरूलाई केही भन्दिनँ म उहाँहरूलाई यही भन्न चाहन्छु तपाईँले सायद बुझ्नु भएको छैन होला आउनुहोस् तपाईँहरूलाई पनि समेटेर तपाईँहरू सबैको लागि विकास बोर्ड छ म छु भन्न चाहन्छु दाजु थ्याङ्क यू सो मच थ्याङ्क यू उत्सव दाई यता हुनुहुन्छ